पुनः नमस्कार, अभिवादन आदरणीय साथीहरू। अघि लाइभमा केही कुरा राख्दा राख्दै झ्याप्पै नेट गयो। नेट गयो भन्नुको मतलब लाइन गयो। लाइन गइसकेपछि हाम्रो केही जोर चलेन। त्यसकारण केही समय यो आफ्नो कुरा राख्नुपर्ने बेलामा ती विचार अभिव्यक्तिहरू अधुरा भएको हुनाले यसलाई पुनः जोडेर म अब सर्टकटमा संक्षिप्तमा आफ्ना कुराहरू समाप्त गर्छु। साथीहरू, मैले फेरि पनि तपाईँलाई भने आज आमाको मुख हेर्ने दिन, ह्याप्पी मदर्स डे भन्न चाहन्छु। तपाईँको पूजनीय, परम आदरणीय, सम्माननीय माता पिता जसलाई तपाईँले आफ्नो जीवनको सबभन्दा अमूल्य निधि ठान्नुपर्छ, उहाँहरूको सेवा गर्नुहोस्, उहाँहरूको भक्ति गर्नुहोस्, उहाँहरूको चरणमा साष्टाङ्ग दण्डवत गर्दा पनि राम्रै हुन्छ। र तपाईँको निम्ति सर्वस्व हो आमा बुवा भनेको। आमा बुवाको सेवा गर्नुपर्छ। जीवित हुनुहुन्छ भने उहाँको सेवा गर्ने र 1000 गाई दान गरे बराबर वा 4 धाम तीर्थ गए भन्दा पनि ज्यादा तपाईँलाई पुण्य मिल्नेछ, धर्म मिल्नेछ भनेर आध्यात्मिक मान्छेहरूले विश्वास गर्छन्। त्यसो त म भौतिकवादी मान्छे हुँ। म स्पिरिचुअलिजममा त्यस्तो धेरै बिलिभ गर्दिनँ। तैपनि मैले भन्न खोजेको के भने, यदि तपाईँको पिता माता यो धरतीमा हुनुहुन्न भने उहाँप्रति हार्दिक श्रद्धाञ्जली गर्ने दिन, उहाँलाई सम्झने। अब धेरै साथीहरूले फोटो पनि पोस्ट गर्नुभएको छ, स्ट्याटस पनि लेख्नु भएको छ। म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। होइन भने पनि उहाँका महान योगदानहरूलाई सम्झना गरेर उहाँको श्रद्धाञ्जली स्वरूप गरिब निमुखाहरूलाई यो लकडाउनको बावजुद पनि हामीले के गर्न सक्छौँ त्यति गरौँ। त्यो काम गर्नु भनेको एउटा स्तुत्य काम हुनेछ, ठहर्नेछ भन्ने मेरो विश्वास हो। र यति भनिसकेपछि मैले अब फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मैले ज्ञानेन्द्र साईजीको विषयमा कुराकानी गर्दै थिएँ। ज्ञानेन्द्र साईजीको छिटोभन्दा छिटो रिहाई होस् भनेर मैले यस मानेमा भनिरहेको छु कि हामी लोकतान्त्रिक मर्म र मूल्य मान्यतालाई आत्मसात गरेका छौँ, नर्म्स एन्ड भ्यालुजलाई पछ्याएका छौँ। हामीले असहमतहरूलाई पनि विचार राख्ने स्पेस दिएका छौँ, त्यो कर्नर उपलब्ध गराएका छौँ। हामी प्रतिपक्षीहरूको मतलाई पनि सम्मान गर्छौँ। हामीसँग सहमत हाम्रा डिभोटी, हाम्रा भक्त, हाम्रा भोटर, हाम्रा समर्थक, हाम्रा शुभचिन्तक मात्रै हाम्रा सम्पत्ति होइनन्। हाम्रा आलोचकहरू पनि हाम्रा अमूल्य निधि हुन्। मैले तपाईँलाई फेरि भन्न चाहन्छु कि तपाईँ एउटा कुशल राजनीतिज्ञको विषयमा भोल्टियरले भन्नुभएको एउटा कुरा मलाई गजब लाग्छ। कुशल राजनीतिज्ञ त्यो हो जसले विपक्षीले हानेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछ। त्यो हो। त्यसो गर्न सक्नुपर्छ हामीले। त्यसो त भोल्टियर आफ्नो हाजिरी जवाफको लागि, प्रेजेन्स अफ माइन्ड, प्रत्युत्पन्न मतिको लागि बहुत चतुर थिए। एकचोटि फ्रान्सेली सम्राटले उनलाई सल्लाह लिएछन्। मैले के गर्दा उपयुक्त हुन्छ भन्दा उनले भनेका थिए, सरकार, तपाईँको तबेलामा बाँधेका यी सबै घोडाहरू जसले राज्यको खर्च बढाएका छन्, यिनलाई मुक्त गरिदिनुहोस्, यिनीहरूलाई फ्री छोडिदिनुहोस्, त्यो नै राम्रो हुन्छ भनेका थिए। सम्राटले हतपत त्यो कुरा बुझ्न सकेनन्। पछि कुरा बुझ्दै जाँदा के रहेछ भने तबलामा बाँधेको घोडा भनेका त उनका सण्ड मुसुण्डहरू रहेछन्, नन्दी भृङ्गीहरू रहेछन्, उनका अयोग्य सल्लाहकारहरू रहेछन्। यसरी उनी वक्रोक्ति मार्फत व्यङ्ग्य प्रकट गर्थे। अनि वास्तवमै अहिले हामीले ल्याकत अलीमाथि विश्वास गर्नुपर्छ। गुलाम अली वा किस्मत अलीको काम छैन। किस्मत अली भन्नाले भाग्य अजमाएर खाने, गुलाम अली भन्नाले चाकडी चाप्लोसी, हनुमानगिरी, चम्चागिरी गरेर तुमेव माताश्च पिता तुमेव भावमा लम्पसार परेर आफ्नो दुनो सज्याउनीलाई गुलाम अली भनिन्छ। ल्याकत अली भनेको आफ्नो क्षमता प्रतिभामा विश्वास गरेर आफ्नो स्वाभिमानमा ठिङ्ग सतीसाल जस्तो अडिएर देश र जनताको सेवा गर्नेलाई त्यसो भनिन्छ। साथीहरू, अब ठिकै छ, तपाईँहरूको आफ्नो ल्याकत औकात अनुसार कमेन्ट गर्नुहोस्, कोही बात छैन। र मैले फेरि पनि भने, जीवित मान्छेलाई रिप लेख्दाखेरि रेस्ट इन पिस, जसको नेपाली अर्थ श्रद्धाञ्जली होस्। म यो भन्दिनँ, कतिपय ठाउँमा नेचुरल जस्टिस पनि भएको छ, प्राकृतिक न्याय त्यहाँ भएको देखिएको छ। जस्तो कि जसले श्रद्धाञ्जली दियो जीवित मान्छेलाई, श्रद्धाञ्जली पाउनेको आयु बढेको छ, तर श्रद्धाञ्जली दिने या त आफै श्रद्धाञ्जलीको शिकार भएको छ, आफै यो धरती छोड्नु परेको छ, या त उसको परिवारभित्र श्रद्धाञ्जली दिनु परेको छ, शोक व्यक्त गर्नु परेको छ।
त्यसकारणले गर्दाखेरि इकार उकार लगाएर बोल्ने ततम मम गर्ने छिछि दुरदुर गर्ने यो कुनै संस्कार हो? तपाईहरुले कुन संस्कार सिकिरहनु भएको छ? कागले आफ्नो नाम आफै काट्छ जस्तो नगर्नु होला। कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि तपाईको आफ्नो दिमागभित्र जति बुद्धि छ, विवेक छ, ल्याकत छ, औकात छ, त्यो अनुसार तपाईले सोच्ने, ग्रहण गर्ने र आफ्नो संस्कार देखाउने हो। असभ्य मानिसहरूले असभ्य बोल्छन्, असभ्य संस्कार देखाउँछन्, छाडा तन्त्रमा विश्वास गर्छन्। सभ्य मानिसहरू विनयशील हुन्छन्, भद्र हुन्छन्, इमानदार हुन्छन्, जालजेल कपट जान्दैनन्, तिकडमबाजी गर्दैनन्, अनि पेलपाल जेलजल ठेलठाल गर्दैनन्, रकमी हुँदैनन्, काइते कुरा गर्दैनन्, खुराफात गर्दैनन्, षड्यन्त्र गर्दैनन्। मैले अहिले कन्स्पिरेसी थ्योरीको कुरा गरेको थिएँ। मेकियावेली वा रबर्ट ग्रीन पढेर वा नपढेर कोही मानिसहरू छलछाम र षड्यन्त्रमा महारत हासिल गरेका हुन्छन्। जन्मजात त्यो गुण प्राप्त हुन्छ, जसलाई अरूको निन्दा नगरिकन, अरूको आलोचना नगरिकन, अरूलाई नखोल्याइकन, नभुत्याइकन खाएको पच्दा पनि पर्दैन, राति निन्द्रा पनि लाग्दैन। त्यस खालको स्याडिस्ट प्रवृत्तिको विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुंखार खालको चिन्तन राख्ने मान्छेको बारेमा मलाई केही भन्नु छैन। किनभने तपाई जे हो त्यो देखिन्छ। अब खिर्राको बोटमा जाइफल कहिले पनि फल्दैन। तपाईले अमृत रोपेर अमृतै फलाउनुहुन्छ, विष रोपेर विषै फल्छ। कल्पवृक्ष उमार्नु छ, फलाउनु छ, कल्पवृक्षको बोट रोप्नु पर्यो। अब विष वृक्षको बोटमा त विषै फल्छ नि त। त्यसकारणले गर्दाखेरि तपाईले घृणा रोप्नुस्, तपाईलाई घृणा प्राप्त हुन्छ। प्रेम रोप्नुस्, प्रेमको फल तपाईले पाउनुहुन्छ। गर्ने के हो त्यो तपाईको छनौट हो। तपाई के बन्ने त्यो तपाईमा स्वतन्त्रता छ। त्यसकारणले गर्दाखेरि यो दुनियाँमा सबै मान्छेहरू देवतुल्य छैनन्, सबै मान्छे मान्छे जस्ता छैनन्, सबै मान्छे राक्षस जस्ता पनि छैनन्। कोही कोही राक्षस महिषासुर जस्ता पनि छन्। जस्तो तपाईलाई थाहा छ, अब दादा इदी अमिन जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो पनि खान्थे, अट्टास गर्थे महिषासुरले जस्तो, उनी पनि इतिहासको सात पत्रे दुलोमा कता हो कता अहिले बिलिन्छन्। त्यसकारणले नेल्सन मण्डेला, गान्धी, माओ, लेनिन जस्ता महापुरुष, दिग्गज महापुरुषहरू, अब्राहम लिंकनहरू अहिले पनि जीवित यस मानेमा छन् कि उनीहरूले सच्चा लोकतन्त्रको अभ्यास गरे, विरोधी मतलाई पनि सम्मान गरे। त्यसकारण उनीहरू स्तुत्य छन्, उनीहरू पूजनीय छन्। अब बाँकी कुरा मैले ज्ञानेन्द्र साईजीको विषयमा गर्दै थिएँ। म सिडियो साहबलाई भन्न चाहन्छु, सिडियो साहब तपाईले राम्रो कुरा के हुने थियो भने अहिले त त्यो समय घर्किसकेको छ, मौका आउँछ पर्खिँदैन, बगेको कुरो फर्किँदैन। तपाईले आफ्नो शक्ति र अधिकारको सदुपयोग गर्नु पर्थ्यो। तपाईलाई मैले ट्युसन पढाउन खोजेको होइन, तपाईलाई कुनै पाठ पढाउन खोजेको होइन। प्रशासनिक मामिलामा तपाईले धेरै शिक्षा हासिल गर्नुभएको छ, धेरै एक्सपिरियन्स बटुल्नु भएको छ। हामी त प्रशासनका मान्छे होइनौँ, हामी राजनीति गर्छौँ, हामी समाजको काम गर्छौँ, मानव र समाज सेवा गर्छौँ, मानव सेवा गर्छौँ। त्यसकारणले गर्दाखेरि तपाईले यो प्रतिशोध लिने बेला होइन। तपाईले व्यक्तिगत रूपमा तपाईलाई के भन्यो कसले त्यस आधारमा फैसला गर्ने होइन, ऐन नियम कानुन अनुसार तपाईले फैसला गर्ने हो। ठीक छ, ज्ञानेन्द्र साईजीले अलि चर्को अभिव्यक्ति दिनुभयो होला, तपाईको परिवारमाथि कतैबाट थ्रेट आयो होला, अथवा प्रहरी प्रशासनमा पनि थ्रेट आएको भनेर न्युज आएको छ। त्यसलाई तपाईले व्यक्तिगत इगोको रूपमा लिने होइन क्या। तपाई पब्लिक फिगर हो। पब्लिक फिगरले पब्लिक तरिकाले सोच्नु पर्यो, राष्ट्रिय स्तरमा चिन्तन गर्नु पर्यो। तपाईले कुण्ठा र प्रतिशोधको आधारमा कुनै पनि फैसला गर्ने होइन। र तपाईले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह यदि गर्ने हो भने मलाई लाग्छ उहाँले राहत बाँडेकोमा धन्यवाद दिनुस् र आगामी दिनमा ऐन नियम कानुन अनुसार लकडाउनको पालना गरेर स्थानीय प्रशासन वा सरकार वा प्रशासनसँग अथवा स्थानीय निकायसँग कोअर्डिनेसन गरेर तपाईले यो काम गर्नुस्, अथवा तपाईले सरकार मार्फत गर्न सक्नुहुन्छ भनेर एउटा अमूल्य सल्लाह सुझाव दिनुस्। सायद त्यसलाई उहाँले शिरधार्य गर्नुहुन्छ, मान्नु पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको रिहाई नहोस्, उहाँको बारेमा वितण्डा गर्न सकियोस्, उहाँको नाम बजाएर जसरी रवि लामिछानेजीको आन्दोलनलाई एउटा माध्यम बहाना बनाएर, जसरी 1994 मा रुवान्डामा हुटु र तुट्सी जातिको बीचमा भयंकर भिडन्त गराएर खुनी हमला गराएर त्यहाँ दशौं लाखको कत्याम गरेर त्यसलाई फेल्ड स्टेट बनाउन खोजिएको थियो। पल कागमेले धन्न रुवान्डालाई मुक्त गरेका छन्। त्यो भवसागर, त्यो रसातलबाट त्यसलाई मुक्त गरेर अहिले विकास, स्थिरता, शान्तितर्फ रुवान्डालाई अगाडि बढाइरहेका छौँ राष्ट्रपति कागमेले। उहाँलाई धन्यवाद दिनुपर्छ। र हामीले पनि वास्तवमै भन्ने हो भने त्यो अवस्था, त्यो संकट टार्नको निम्ति
प्रतिगमनकारी जुकाहरू सल्बलाउने कुनै मौका नदिनको लागि हामीले समयमै विचार गर्नुपर्छ। त्यतिखेर रविजीलाई रिहाई गरेर वास्तवमा त्यो सङ्कट हामीले टारेका थियौँ। अहिले पनि प्रतिगामीहरू मण्डलीहरू छिर्के बिर्के मण्डलीहरू सल्लाइरहेका छन्, मौकाको तलासमा छन्। कतिखेर वितण्ड मचाउन सकिन्छ, कतिखेर अराजकता मचाउन सकिन्छ, हुलदुङ्गा गर्न सकिन्छ, दमिलो पानीमा माछा मार्न सकिन्छ, पेलपाल जेलजाल ठेलठाल गर्न सकिन्छ भनेर उनीहरूले भगीरथ कोसिस गरिरहेका छन्। हामीले त्यो मौका कहिले पनि दिनु हुँदैन, किमार्थ दिनु हुँदैन। तपाईले आगोमा घिउ थप्ने काम गर्नु हुँदैन, विवाद बढाउनु हुँदैन। अहिले असहमतहरूको बिचमा पनि सहमति खोजी गरेर यो मानव सेवा गर्ने बेला हो, तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने बेला होइन। कसैले पनि राजनीतिक हिसाबले तातो तातो उग्र एकदमै एक्सट्रिम खालको अभिव्यक्ति पनि दिनु हुँदैन। राजनीतिक वक्तव्यबाजी र प्रोपोगन्डा पनि चलाउनु हुँदैन। हिटलरको सूचना मन्त्री गोएबल्स जसले झुट कुरा 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भनेर त्यतिखेर प्रोपोगन्डा गरेका थिए। प्रोपोगन्डा मास्टर गोएबल्सको खनाती बनेर कसैले पनि झुटको खेती गर्नु हुँदैन भन्ने मान्यता म राख्छु। र अहिलेको लागि ज्ञानेन्द्र साईजीलाई वास्तवमै भन्ने भने फेरि अब साथीहरू एकदमै यो दुईटा छोरमा उभिने के, या त एकदम भक्ति मार्गमा उभिएर देउतै बनाइदिने, देवादिदेव महादेव जस्तै अभिनन्दन गर्ने, या त दैत्यनी दानव महिषासुर नै बनाइदिने। यो दुवै प्रवृत्ति गलत हो। कोही पनि मान्छे, न ज्ञानेन्द्रजी, न रविजी, न सम्माननीय प्रधानमन्त्रीजी, कोही पनि दुध नुहाएका छैनौँ। कोही पनि हामी एकदम मानवीय गुणहरूले अथवा कमजोरी मुक्त छैनौँ। लेनिनले त्यतिकै भन्नुभएको थिएन म देवता होइन, त्यसकारण मेरो देवत्वकरण नगर्नु भनेर भन्नुभएको थियो। हामी त एउटा मामुली मान्छे हौँ। र कतिपयले अब ज्ञानेन्द्र साईजीको विषयमा गाली गलौज गर्न अब यहाँ कमेन्ट पनि लेख्नु भएको छ, म्यासेज छोड्नु भएको छ, म्यासेज गर्नुभएको छ, फोनमा मलाई भन्नुभएको छ, अनेक खालका क्षुद्र टिक्का टिप्पणीहरू भएका छन्। त्यस्तो नगरौँ साथीहरू। अब कतिले राउटे भन्ने, कतिले के भन्ने, अनेक अनेक खालका एसएलसीको सर्टिफिकेट इन्डियाबाट ल्याएको, अहिले करोडौँ राहतको नाममा उठाएर अनि राहतको नाउँमा कनिका छरेको, बिजनेस गरेको, व्यक्तिगत हिरोइजम साध्न खोजेको, अथवा यो सिस्टमलाई बदनाम गर्ने छिर्के बिर्के मण्डली भएको आदि इत्यादि भनेर त्यति मात्रै हो र करोडौँको गाडी चढ्ने, करोडौँ रुपियाँ कमाइसकेको, हुम्ला जुम्लाबाट बाँदर बन्ने भिरबाट फ्याङ्गो झोला बोकेर आज करोडौँको चलखेल गर्न सक्ने ज्ञानेन्द्र साईको हैसियत कसरी बन्यो भनेर यसरी प्रश्नहरू अब रहेको एजेन्टको बिल्ला भिराउने अनि त्यसपछि अनेक ढङ्गले आरोपित गर्ने, यो काम नगरौँ साथीहरू। यसले कसैलाई फाइदा गर्दैन। यो गलत कुरा हामी नगरौँ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूसँग तथ्य प्रमाण छ भने त्यसको आधारमा बोल्नुहोस्, कसैलाई पनि आरोपित नगरौँ। रविजीलाई पनि त बाँकी राख्नु भएन नि त तपाईँहरू कतिपयले। तपाईँहरूले भन्नुभयो नेपालको नागरिकता च्यातेर थुथु छिछि दुरदुर गरेर थुकेर अमेरिकी नागरिकता लिने रवि लामिछाने कसरी सामाजिक अभियन्ता हुन सक्छन्, कुशल एउटा नेसनल आइकन हुन सक्छन् भनेर तपाईँहरूले प्रश्न उठाउनुभयो। त्यस ढङ्गले मान्छेलाई आरोपित गर्ने काम नगरौँ, किनभने रविजी नेपालमै जन्मिएको, नेपालकै नागरिकता प्राप्त गरेको हो। बाँकी कुरा व्यक्तिका हरेक केस्रा केस्रा केलाउँदै गयो भने, व्यक्तिको विषयमा बालको खाल उतार्न थाल्यो भने यहाँ कोही चोखो बच्दैन। त्यसकारणले गर्दाखेरि हरेक मान्छेमा कमजोरी छ र महानताको पक्षलाई हामीले उजागर गर्ने हो, उनीहरूको कन्ट्रिब्युसनलाई सम्झने हो, योगदानलाई सम्झने हो। मैले यहाँभन्दा धेरै कुरा नभनौँ र हुन सक्ला मान्छेको कमजोरी होला र ज्ञानेन्द्रजी पनि दुधले धोएको होइन होला, हामी पनि होइन होला। तर अहिले बेमौसमी बाजा किन बजाइयो त? वास्तवमा यतिखेर ज्ञानेन्द्रजीलाई क्र्यापझ्याप बनाउनु भन्दा उहाँलाई ठिक छ, तपाईँले गरेको काम ठिक छ, अब तपाईँले राहत बाँड्नु भएको छ, तपाईँलाई धन्यवाद छ। तर अलिकति तौर तरिका मिलेन है, अभिव्यक्ति यति उत्तेजित नदिउँ, उत्तौलो तरिकाले नबोलौँ, सभ्य भव्य गरिमामय तरिकाले अभिव्यक्ति दिउँ। अहिले पोलिटिकल वक्तव्यबाजी गर्ने समय होइन, त्यो जरुरी पनि छैन। तपाईँ सम्हालिनुहोस्। तपाईँ एकदम जोस र जाँगर तपाईँमा छ, ऊर्जा छ, तपाईँलाई धन्यवाद छ। तपाईँले प्रशासनसँग कोअर्डिनेसन गरेर राहत बाँडिदिनुहोस् वा केही समय धैर्य धारण गर्नुहोस् भन्न सकिन्थ्यो नि त। त्यसकारणले गर्दाखेरि उहाँलाई कस्टडी मुक्त गरौँ, रिहाई गरौँ। यो लोकतन्त्रको हितमा हुनेछ, गणतन्त्रको हितमा हुनेछ। ज्ञानेन्द्रजीको रिहाईको लागि हामीले पहल पनि गरेका छौँ, गर्छौँ पनि। मैले हिजो पनि गरेको थिएँ, आज पनि बिहान फोन घुमाएको छु। सायद मैले पाएको सूचना अनुसार उहाँ छिटोभन्दा छिटो रिहाई हुँदै हुनुहुन्छ र उहाँको रिहाई होस्, यही कामना गर्न चाहन्छु। र बाँकी पहल हामी गरौँला।
त्यसमा तपाईँ ढुक्क हुनुहोस्। कुनै यहाँ मुद्दा मामिलामा फसाएर लफडामा फसाएर महिनौँ थुनाउँदै यो रफु चक्कर पनि छैन, त्यतातिर पनि नजाउँ, त्यो घनचक्कर पनि नचलाउँ भन्छु म। त्यस कारणले गर्दा अब मान्छेको विषयमा हिलो छ्याप्ने, चरित्रलाई एकदमै मटियामेट बनाउने, कसैको विषयमा पनि नकारात्मक चिन्तन गर्ने, या त सकारात्मकताको बाढी उराल्ने या त नकारात्मकताको उरुङ मच्चाउने, उधुम मच्चाउने यो खालको काम वितण्डा गर्नु हुँदैन। मेरो मान्यता यही हो। र अब अहिले जुन तपाईँहरूले भनिरहनु भएको छ, ठिक छ, यहाँहरूको सकारात्मक नकारात्मक जे प्रतिक्रिया आए पनि मलाई स्वीकार्य छ। ती मेरा अमूल्य निधि सम्पत्ति जस्ता हुन्। ठिक छ, कमेन्ट गर्न पाउनुहुन्छ, कोही बात छैन। हामीले पनि सकारात्मक रचनात्मक कमेन्टलाई ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो त कमेन्ट पढ्दिनँ म, तपाईँहरू माफ गर्नु होला मलाई, किनभने तपाईँले लाइब्रेरीमा देखिरहनु भएको छ, यत्रो किताब छ, पढ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। र यो लकडाउनको बावजुद पनि हामीले मैले पनि विभिन्न गरिब दुखी निमुखा भोका होचा अर्गेलाहरूलाई सहयोग गरेको छु, क्यान्सर पीडितलाई सहयोग गरेको छु, हामीले पनि गरिरहेका छौँ। तर त्यो चाहिँ प्रशासनिक कोअर्डिनेसन गरेर हामीले गरिरहेका छौँ। लकडाउनको नियम पूर्णतया पालन गरिएको छ। अब जहाँसम्म मलाई लाग्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले, हाम्रा पार्टीका दिग्गज नेताहरूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अस्ति एउटा दल सम्बन्धी अध्यादेश आयो, चिया कपमा तुफान नै चल्यो, आधी सुनामी नै आयो। ओहो, अब यसो हुने भयो, उसो हुने भयो, फलाना तिलाना दलको बिचमा दरार पैदा हुने भयो, फलाना दल फुट्ने भयो, फलाना नेताको फलाना गुट भनेर यसरी महाभारतको च्याप्टरै खोलियो। तर यथार्थ त्यस्तो हो त? त्यो त बिल्कुल होइन। किनभने जनमतद्वारा, जनताको मत लिएर, जनताको सेवामा समर्पित भएको, झन्डै 2/3 मतको नजिक रहेको नेकपा, जसले समाजलाई रूपान्तरण गर्न, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्नको निम्ति कुनै कसर बाँकी नराखिकन काम गर्दै जाँदा कमजोरीहरू भयो होलान्, त्रुटिहरू भयो होलान्, काम गर्नेले कमजोरी गर्छ, यो कुरा पनि हामीलाई थाहा छ। तर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता पनि हाम्रो छ। हामी अगाडि बढिरहेका छौँ। हो, अब नेताहरू विविध पृष्ठभूमिबाट आउनुभएको छ। सबै कुरो मत एकता, मोनोलिथिक युनिटी नहुन सक्छ। भावनात्मक एकताको लागि केही समय लाग्न सक्छ। इट टेक्स टाइम। एकै रातमा ओभरनाइट चुके ल्याङले जस्तो रातारात कमाल चमत्कार गर्ने कुरा पनि हुँदैन। तर अहिले जुन दल सम्बन्धी अध्यादेश ल्याइयो, त्यसको विषयमा डिबेट होला, संसदमा त्यो प्रस्तुत होला, राष्ट्रपतिले त्यसलाई पास गरिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि यसको विषयमा धेरै खुनखुत्रो नगरौँ। अस्ति सेक्रेटेरिएटको मिटिङले, नेकपाको सचिवालय बैठकले लकडाउनको बीचमा पनि त्यस विषयमा समीक्षा गरेको छ। नेता कार्यकर्ताको बीचमा एउटा भाव सम्प्रेषण भएको छ। तर अध्यादेशले कमाल त देखाउन थाल्यो नि साथीहरू, तपाईहरूले देखिरहनु भएको छ। त्यसको तात्तातो तत्कालै इमिडिएटली प्रभाव कहाँ पर्यो भने मधेस केन्द्रित एउटा दलमा पर्यो। एउटा के भन्नु, दुईटा दल, राजपा र समाजवादी फोरममा डाक्टर बाबुराम र उपेन्द्र यादव, अशोक राईजीले नेतृत्व गरेको फोरम, त्यसपछि यता राजपा, राजेन्द्र महतो, महन्त ठाकुरहरूले नेतृत्व गरेको, रातारात उहाँहरूलाई यो अध्यादेशले जुटाइदियो, मिलन गराइदियो। उहाँहरू नदीको दुई किनार हुन लागिसक्नु भएको थियो। सत्ता शक्तिको लागि मरिहत्ते गरेर, सत्ताको सुमेरु वरिपरि चक्कर काट्ने बानी परिसकेका, आदत से मजबुर, सत्ता बिना पानी बिनाको गोही जस्तो भएर छटपटाइरहेका साथीहरू आज फेरि शक्ति हासिल गर्नको निम्ति अब फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता ल्याउनु भएको छ। लोकतन्त्रमा टुटफुट हुन सक्छ, तर दलहरू फुट्नु हुँदैन। लोकतन्त्रमा दलहरू जुटेर जानुपर्छ, एकत्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो त असहमतहरूले नयाँ दल खोल्न पाउने, त्यो पाउनुपर्छ भनेर उप्रिताप्री पनि गरेको हामीले देख्यौँ। परिणाम हामीले देखिसकेका छौँ। अब रेणु यादव, प्रदीप यादव लगायत अब एकजना सांसद जो अपहरणमा परेको भन्ने हल्ला पनि आयो। तर त्यो होइन, म कहाँ अपहरणमा परेको छु, म सही सलामत काठमाडौँ आउँदैछु भनेर सम्भवतः सरोज यादव हो कि कसले त्यो वक्तव्यबाजी पनि गरेको मैले पाएँ। र यो अध्यादेशमा टेकेर 40% पुर्याएर, संसदीय दलमा 40% पुर्याएर आजै नयाँ दल दर्ता गर्नको निम्ति उहाँहरूको ताउरमाउर,
उहाँहरूको चोरीफोरी उत्पात भएको पनि हामीले देख्यौँ। हेरौँ, अब अहिलेसम्म दल दर्ता भएको सूचना त प्राप्त भएको छैन, नभए न्युज आइसक्यो, मैले त अपडेट गर्न पाएको छैन। र एउटा नयाँ दल, दुईटा दल दुईटा दल जुटेर जनता समाजवादी पार्टी, नाम पनि विचित्र छ है साथीहरू, समाजवादी जनता पार्टी हो कि जनता समाजवादी पार्टी यस्तै के पार्टीको स्थापना भएको रहेछ। अब नेतृत्वको विषयमा, लाइनको विषयमा डिबेट होला, तर अब त्यो कस्तो पार्टी बन्ने हो, वर्णशङ्कर टाइपको हो कि के हो, अब भोलि के कसरी जालान्, काले काले मिलेर भाले खाने। अब हिजोसम्म गाँड कोराकर भुँडी फोराफोर गरेकाहरू आज कुन पोजिसनमा होलान्, त्यो त अब कसरी उनीहरूले आफ्नो बाटो तय गर्लान् त्यो हेर्न बाँकी छ। र अब हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता त लोकतन्त्रमा ठिकै हो। हामी एकत्रित भएर, नेकपा त झन् एक ढिक्का भएर हामी भावनात्मक एकता सहित देश र जनताको सेवा गर्नको निम्ति तत्पर रहनेछौँ। नेकपामा कुनै दरार आउनेवाला छैन। कसैले जितौरीको भतेर नचलाए हुन्छ, कसैले खिर्राको बोटमा जाइफल फल्छ कि भन्ने आशा नगरे हुन्छ, हात्ती आउँछ भन्दा भन्दै फुस्रा हुनेवाला छ। यस्तो खालको दिवा स्वप्न लाटो कोसेरोले दिउँसै सपना देखे जस्तो नेकपामा फुट दरार आउला, जितौरीको महाभतेर चलाउला भनेर कसैले सपनामा पनि नचिताए हुन्छ। किनभने नेकपा भनेको जनताको रगत पसिना आँसुद्वारा सञ्चित भएको, सृजित भएको पार्टी हो। त्यसकारण जनताको आशा भरोसा माथि तुषारापात गर्न, कुठाराघात गर्न कसैलाई पनि छुट छैन, अनुमति छैन। नेता कार्यकर्ताहरू एक ढिक्का भएर पार्टी एकताको पक्षमा मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढ्नुहुनेछ, हाम्रो आशा भरोसा विश्वास छ। र यो शहीदहरूको रगतले रङ्गिएको पार्टी हो, देशभक्तिपूर्ण आन्दोलनलाई शिरोमणि बनाएर हिँडेको पार्टी हो नेकपा। त्यसकारण नेकपामा दरार पैदा गर्नको निम्ति देश विदेशमा रहेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरूले भगीरथ प्रयत्न गरे पनि, विदेशीहरूले छोडेका छौडाहरूले ठुलो चलखेल गरे पनि, डलर युरो भारूको चलखेल गर्न खोजे पनि कसैको दाल गल्नेवाला छैन। नेकपा एउटा फलामे अनुशासनमा आधारित भएर अगाडि बढ्छ। हो, हामीमा पनि कमी कमजोरी छन्, हामीले पनि गर्नुपर्ने थुप्रै कामहरू छन्। गर्नुपर्ने काम कुन तेज रफ्तारमा गरियो कि गरिएन त्यसको एउटा प्रश्न उठाउन सकिन्छ, त्यसमा बहस गर्न सकिन्छ, काफी हदसम्म डिबेट गर्न सकिन्छ। तर नेकपाले जनताले दिएको दायित्व भुल्नेवाला छैन। नेकपा वास्तवमै भन्ने भने व्यक्तिवादी तरिकाले चल्दैन, यो सामूहिक नेतृत्वमा विश्वास गर्छ। यो तपाईलाई मैले भनौँ विचार अभिव्यक्तिमा स्वतन्त्रता छ, हामीभित्र लोकतन्त्र छ, सयौं फुल्न दिन्छौँ, तर काम कारबाहीमा अनुशासन र एकरूपता अवश्य पनि छ। अब जहाँसम्म रेणु यादवले नेतृत्व गरेको त्यो टिम 7-8 जना सांसद सहित, सायद उनीहरूको कति 15-16 जना सांसद छन् राष्ट्रिय सभा सहित, त्यसले 50% होल्ड गरेर अगाडि बढ्ने भन्ने कुरा आएको छ। अब 40% त उनीहरूको अलरेडी पुगिसकेको छ। अब सरकारमा जानको लागि तछाड मछाड छ। हेर्नुहोस्, ओहो, सरकार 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 भनेर रातो दिन सरकारको रट लगाउने, सरकार बिना, सत्ता बिना त पानी बिनाको गोही जस्तो छटपटाउने, निन्द्रै नपर्ने, खाएको रुच्दै नरुच्ने, अहोरात्र सरकारी चिन्तन गर्ने साथीहरूको निम्ति खुँदो पल्टिए जस्तो छ। अब सरकारमा जाने उहाँहरूलाई ढोका खोले जस्तो छ, रेड कार्पेट ओछ्याइएला, स्वागत पनि गरिएला, तर सरकारमा गएर गर्ने के? नेकपाको यो देशभक्त समाजवादी सरकार जसले जनताको, नेपालको आर्थिक राजनीतिक सामाजिक सुधारको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्छ। जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, यहाँ भ्रष्टाचार गर्ने कुनै गुन्जाइस छैन, भ्रष्टाचार गर्न पाइँदैन, अनियमितता गर्न पाइँदैन, लुटतन्त्र विरुद्ध नेकपाको सरकार उभिन्छ। त्यहाँ गएर त्यो स्पिडमा काम गर्न सक्नु पर्यो। मन्त्री हुन त हेर्नुहोस्, अब मन्त्री त कस्ता कस्ता मान्छे भए। यहाँ मैले तपाईँलाई एउटा उदाहरण अस्ति दिएको थिएँ, पञ्चायतकालमा एकजना मन्त्री रहेछन्, राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले बेलायत पठाइदिएछन्। बेलायत घुमिवरी लन्डन लगायत त्यहाँको महत्त्वपूर्ण सहरमा घुमेर आउँदा राजा वीरेन्द्रले सोध्नु भएछ, मन्त्री तिमीले के देख्यौ भन्दा, सरकारमा त आश्चर्यजनक दृश्य देख्दा ताजुब भए, त्यहाँ त बच्चाहरू पनि फरर अङ्ग्रेजी बोल्दा रहेछन् भनेर हँसाउनु भएको थियो अरे। अब त्यस्तो खालको चेतना भएका मान्छे पनि नेपालमा मन्त्री भएका छन्। त्यसकारण सुपर चेतना भएका, इमान्दार, भला आदमी, असल मानिसहरूले पनि मन्त्रीमण्डल चलाएका छन्। अब मनमोहन अधिकारीज्यूको सरकारको कुरा गरौँ, चाहे सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेतृत्व गरेको सरकारको कुरा गरौँ, चाहे सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको कुरा गरौँ, या
आफ्नो अडान र कामको निम्ति पुष्पकमल दाहाल श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको सरकारको कुरा गरौँ, चाहे बिपी कोइरालाले नेतृत्व गरेको क्याबिनेटको कुरा गरौँ, म त राजा महेन्द्रको पनि देशभक्तिपूर्ण तत्कालीन अडानलाई, अरू राजा महाराजाको विषयमा मैले त्यति टिक्का टिप्पणी गर्न रुचाउँदिनँ। त्रिभुवनको राष्ट्रघाती कदमको विषयमा तपाईँ वेल अन्डरस्टुड हुनुहुन्छ, तर महेन्द्रले गरेका जङ्गी सुधार र देशभक्तिपूर्ण कदमलाई हामीले वास्तवमा अप्रिसिएट गर्नुपर्छ। यद्यपि सामन्तवादी चिन्तन थियो, निरङ्कुशता तन्त्र लादे, 17 सालमा पञ्चायत ल्याए, लोकतन्त्र फ्याँकेर, त्यो आफ्नो ठाउँमा आलोचना योग्य विषय छँदैछ। तर त्यसको बावजुद पनि महेन्द्रले गरेको देश र राष्ट्रियताको लागि गरेको कन्ट्रिब्युसनलाई हामीले भुल्न मिल्दैन, म यो भन्न चाहन्छु। र साथीहरू के गर्दै हुनुहुन्छ? वास्तवमै हामी लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ, बलियो, दिगो बनाएर अगाडि बढ्ने हो भने आज वास्तवमा एउटा लोकतान्त्रिक गणतन्त्रको निम्ति उभार जनलहर उठेको दिन पनि हो। आज ऐतिहासिक विजयको दिन पनि हो। यसलाई पनि हामीले सेलिब्रेट गर्नुपर्छ। ह्याप्पी मदर्स डे भनिरहँदा मैले यो भुलेको छैन कि विन्स्टन चर्चिल, बेलायती अल टाइम बेस्ट लेजेन्डरी पुँजीवादी नेता, प्रधानमन्त्री, तत्कालीन सेकेन्ड वर्ल्ड वार ताकाको हिरो विन्स्टन चर्चिलको एउटा भनाइ, जनताको रगत, आँसु, पसिना सिन्चिएर हामीले प्राप्त गरेको, हामीले आर्जिएको यो गणतन्त्रलाई अझ सुदृढ बनाउन, अझ बलियो बनाउन, जनमुखी बनाउन, जनताको निम्ति काम गर्न योग्य बनाउनको निम्ति हामीले कुनै पनि कसर बाँकी राख्नु हुँदैन। र साथीहरू, अब तपाईँहरू यो फेसबुकमा जोडिनु भएको छ, मलाई साथ दिइरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। अब यहाँ मेरो नाममा यो नक्कली ट्विटर र फेसबुक अकाउन्टको बिगिरहेछ। कसले खोल्यो, किन खोल्यो, कस्तो मानसिकता हो क्या? म त छक्क पर्छु। के चिन्तन हो त्यो? अरूको नाममा अरूको फोटो टाँगेर अनावश्यक रूपमा फेसबुक र ट्विटर चलाएर तपाईँहरूलाई के फाइदा हुन्छ क्या? अब यो अचम्म लाग्छ, आश्चर्य लाग्छ, हाँस्न मन पनि लाग्छ, रिस पनि उठ्छ। अब रिसलाई त नियन्त्रण गर्नुपर्छ। मैले फेरि भने, मैले ज्ञानेन्द्र साईजीको पनि सन्दर्भमा भनेको थिएँ, सिडिओ साहब तपाईँले विवेकले काम गर्नुपर्छ। यो प्रतिशोध सान्ने बेला होइन, जीर्ण झगडा चलाउने बेला होइन। हामीले जिम्मेवार भएर, हामी गम्भीर भएर फुकी फुकी पाइला चाल्नुपर्छ। यहाँ यस्तो पनि हुनसक्छ, हेर्नुहोस्, हिजो हामीले हुन त ज्ञानेन्द्र साईमाथि एट्याक हुँदाखेरि, चितवनमा एट्याक हुँदा उहाँको स्वास्थ्य लाभको कामना गर्न, उहाँको सुस्वास्थ्यको कामना गर्न म हस्पिटल जाँदा म माथि दुर्व्यवहार गर्ने कोसिस पनि भएको थियो। दिलजी हामी गएका थियौँ। र यहाँ त के छ भने, कतै कुनै मान्छेलाई सिङ्गार पटार गरेर, टेन्टिङ पेन्टिङ गरेर यो हिरोइजमको स्पटलाइट पर ल्याउने कुनै कन्स्पिरेसी थ्योरी त चलिरहेको छैन भन्ने पनि मलाई आशंका हुन्छ, गम्भीर आशंका छ। किनभने यो कन्स्पिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्त भनेको चाहिँ के भने, देखाउने हात्तीको दारा एउटा हुन्छ, चपाउने अर्को हुन्छ के। त्यहाँ तिक्डमबाजी हुन्छ, जालजेल हुन्छ, धमिलो पानीमा माछा मार्ने दृष्टता गरिएको हुन्छ। प्रशासनमा त 101 यो राजनीतिक कर्मीहरूलाई घुमाउन सक्ने रकमी मान्छेहरू पनि हुनुहुन्छ। त्यहाँ राम्रा असल प्रोफेसनल मान्छे पनि हुनुहुन्छ, त्यहाँ सम्मान गर्न चाहन्छु। 1 रुपियाँ घुस नखाने प्रशासक पनि हामीले देखेका छौँ। उहाँहरूलाई म इज्जत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तर हाम्रो प्रशासनिक निकाय चाहिँ अलिकति बढी तदर्थवादी भएको, अलि ज्यादा रकमी भएको यो अनुभूति हुन्छ। न्यायालयमा पनि प्रब्लम छ, त्यहाँ पनि सुधार हुनुपर्छ। जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई हामीले कडाइका साथ लागू गर्नुपर्छ। हामीले अपराधमुक्त, भ्रष्टाचारमुक्त समाज बनाउने एउटा सङ्कल्प लिएका छौँ। त्यो सङ्कल्पको झण्डोत्तोलन गरेका छौँ। त्यसमा प्रशासनले, न्यायालयले साथ दिनुपर्छ, जनताको अभिमतलाई सम्मान गर्नुपर्छ। तपाईँहरू कुनै मङ्गल ग्रहबाट टप्किएको एलियन त होइन, तपाईँहरू यही समाजमा बाँचिरहनु भएको छ। जनताको पब्लिक पल्स पनि तपाईँले बुझ्नु भएको छ भने पब्लिकको मतलाई पनि सम्मान गर्नुपर्छ। अब काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो सरकार लकडाउनको व्यवस्थापनमा लागेको छ, राहत वितरणमा लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा नेताहरूको त्यतातिर काम केन्द्रित छ, ध्यान केन्द्रित छ। तपाईँले चाहिँ यो के गरिरहनु भएको छ सिडिओ साहब? मलाई त अचम्म लागेको छ। यतिखेर ज्ञानेन्द्र साईजीलाई गिरफ्तार गर्ने अनि माहौल तताउने, जनमत भड्काउने यो काम गर्नु भएन। कतै यो प्रशासनिक निकायबाट सरकारलाई अलोकप्रिय बनाउनको निम्ति गरिएको साजिस त होइन, षड्यन्त्र त होइन, कन्स्पिरेसी थ्योरी त यहाँ लागू गरिएको छैन। जस्तो हिजो सुर्खेतमा त्यतिखेर उहाँमाथि एट्याक भयो, त्यो हुनै नहुने थियो। त्यो पनि कन्स्पिरेसी थ्योरीकै एउटा हिस्सा त होइन भन्ने मैले
अनुमान गरेको छु। यो मेरो अनुमान हो है, आई मे बी रङ बट आई थिङ्क सो, म गलत पनि हुन सक्छु, तर मैले यतातिरबाट पनि सोचेको छु। यदि यस्तो हो भने आपत्तिजनक छ, होइन स्पोन्टेनियस प्रतिशोध साध्न म त सिडियो, म राजा हुँ, आई एम द स्टेट भन्ने लुईको एउटा मान्यता छ नि, लुई फ्रान्सका शासक जसले म राज्य हुँ भन्ने दम्ब राख्थे, आखिर उनी पतन भएर गए। त्यसकारणले गर्दाखेरि लुईको नयाँ अवतारको रूपमा कतै सिडियो साहबले प्रतिशोध सान्ने काम त गर्नुभएको छैन। जे गर्नुभएको छ यो राम्रो भएन सिडियो साहब। ड्यामेज कन्ट्रोल गर्नुहोस्, कोर्स करेक्सन गर्नुहोस्, छिटोभन्दा छिटो ज्ञानेन्द्रजीलाई रिहाई गर्नु नि लोकतन्त्रको हितमा हुन्छ। किनभने ज्ञानेन्द्र साईजीलाई त्यहाँ हिरासतमा राखेर वितण्डा बचाउन खोज्ने मानिसहरू पनि यहाँ हामीले देखेका छौँ। त्यसकारणले गर्दाखेरि बी केयरफुल, वी हेभ टु बी भेरी केयरफुल। म यो सावधानीको सूत्र पनि यहाँहरूलाई बताइरहेको छु। अब बाँकी रह्यो, अब जहाँसम्म मलाई लाग्छ अब धेरै कुरा गरिएको छ, ठिकै छ साथीहरू। यो मामुवाला भाषा चाहिँ तपाईँहरू किन प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरूले आफ्नो जात आफै प्रकट गरिरहनु भएको छ, तपाईँहरूको आफ्नो संस्कार, आफ्नो चिन्तन, तपाईँ कति सभ्य हुनुहुन्छ वा असभ्य हुनुहुन्छ, कति जङ्गली हुनुहुन्छ वा कति तपाईँ बौद्धिक हुनुहुन्छ भन्ने कुरोको मापदण्ड तपाईँको अभिव्यक्ति र तपाईँको लेखाइ पनि हो। त्यसकारणले गर्दाखेरि आफूलाई सभ्य भव्य तरिकाले प्रस्तुत गरौँ। हुनसक्छ बोल्दै जाँदा, काम गर्दै जाँदा काहीँ मिस्टेक हुनसक्छ, मेरो त्यसमा भन्नु केही पनि छैन। त्यसमा तपाईँहरूको जिम्मेवारी छ। हाम्रो मैले गरेको काममा म पूर्णतया जिम्मेवारी लिन्छु। म कमजोरी मुक्त मानिस होइन। म एकदम दुधले धोएको एकदम स्फटिक जस्तो एकदम स्वच्छ देवता तुल्य मान्छे पनि नहोला। ममा पनि कमजोरी होला, तपाईँमा पनि होला, हर कसैमा होला। हामीले कमजोरीको धुलो टकटक्याउँदै जीवनको गन्तव्यमा, समाजमा, देशको लागि योगदान गर्नको निम्ति अगाडि बढ्नुपर्छ। मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। यदि राज्य सत्तामा म कुनै दिन स्टेट पावरमा पुगेँ भने पनि मेरो आदर्श भनेको उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका, जसले आफ्नो 100% तलब भत्ता गरिबलाई दान दिन्छन्, अथवा भियतनामको राष्ट्रपति हुँदा पनि महलमा नबसेर झुप्रोमा बसे भियतनामको होचिमिन, अल टाइम बेस्ट कम्युनिस्ट लेजेन्ड हो, उहाँलाई आदर्श मानेर मैले पनि आफ्ना सारा तलब भत्ताहरू गरिबलाई दान दिनेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको छु। यी भिडियोहरू साक्षी छन्, तपाईँहरू हेर्नु होला भोलिका दिनमा। र साथीहरू, तपाईँहरूको म सुख, तपाईँहरूको खुसियाली, तपाईँको जीवनमा बहार आओस्, खुसियाली छाओस्, तपाईँहरू प्रगति गर्दै प्रगतिको शिखर चढ्दै अगाडि बढ्नुहोस्, म यही कामना गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा ज्ञानेन्द्र साईजीको रिहाई गरौँ, लोकतन्त्र र गणतन्त्रलाई अझ मजबुत बनाऊ। किनभने हामी असहमतहरूको बिचमा पनि सहमति खोज्ने हो। ज्ञानेन्द्र साईजी कुनै पार्टीको झण्डा बोक्नु भएको छैन। भोलि हामी यस्तो काम गरौँ कि ज्ञानेन्द्र साईजी, रविजीले पनि नेकपालाई भोट हाल्नुहोस्, भोट हाल्ने दिन आओस्, अथवा हिजो हालेको पनि हुनसक्छ, त्यो दिन आओस्, हामीले त्यस्तो काम गरेर देखाउँ। म यही भन्न चाहन्छु। किनभने उहाँहरू त राजनीति गर्नुहुन्न, उहाँहरू कोही मिडिया कर्मीको रूपमा, कोही सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्ने सङ्कल्प गर्नुभएको छ। उहाँहरूले खुदै भन्नुभएको छ राजनीतिमा आएको दिन हामी सकिनेछौँ भनेर। त्यसकारणले गर्दाखेरि उहाँहरू अराजनीतिक सामाजिक काम गरिरहनु भएको छ। उहाँहरूको कामलाई हामीले सके होस्टेमा हैसिए गरौँ, राम्रो कामलाई क्या बात स्याबास भनौँ। अब अभिव्यक्ति अलिकति तितो टर्र आयो, तित्राको मुखै बहिरी भने जस्तो अलि तितो शब्द प्रयोग गर्नु हो भने पनि त्यसलाई अन्यथा नलिउँ। किनभने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि आफ्नो तरिका हुन्छ, नानीदेखि लागेको बानी पनि हुन्छ। मैले पनि श्रुति माधुर्य तरिकाले एकदम रसिलो मिठो कोकिल कण्ठमा बोल्न सकेको छैन। मेरा पनि मन चङ्गा पवित्र गङ्गा भने जस्तो मन त चङ्गा होला, नियत सफा होला, तर कहिलेकाहीँ अभिव्यक्ति मेरो पनि कठोर आउन सक्छ। त्यसमा म आफै अहम मम भन्दै आत्मालोचित पनि छु। तपाईँहरूले सोचे जस्तो म नहुँला, तपाईँलाई मेरो भोइस पनि मन कतिलाई पर्ला कतिलाई नपर्ला त्यो छुट्टै कुरा हो। हामीले असहमतहरूलाई पनि सहमति खोज्दै अगाडि बढ्ने हो। लोकतन्त्रको ब्युटी त्यही हो। र यो अनि म अघि यो फेसबुक अकाउन्ट र ट्विटर अकाउन्टको कुरा गर्दै थिएँ, फेरि दोहोऱ्याउन चाहन्छु। पुण्डे गौतम, PUNDGAUTAM, पुण्डे डडाडीको डे, यो मेरो होइन है साथीहरू। यो ट्विटर अकाउन्ट फेसबुक अकाउन्ट मेरो हुँदै होइन, भ्रम नपर्नुहोस्। मैले फेरि पनि भन्छु, मैले प्रशासनलाई पनि जानकारी गराएको छु। साइबर क्राइमको यो साइबर अपराधको दायराभित्र ल्याएर ती मान्छेलाई ठेगान लगाउनु पर्छ, प्रतिशोध सान्ने हिसाबले होइन।
त्यो अकाउन्ट रद्द गराउनको निम्ति मैले पहल गरिसकेको छु। यो लकडाउनले गर्दा अलिकति त्यो कार्यान्वयन भएको छैन, निकै छिटो कार्यान्वयन हुनेछ म आशा गर्छु, विश्वास गर्छु र प्रशासनले मलाई त्यो भरोसा दिलाएको छ। मैले प्रशासनमा उजुर बाजुर गरिसकेको छु र तपाईहरु भ्रम नपर्नु होला। PUNYAGAUTMBISSWES पुण्य गौतम विश्वास, यही फेसबुक यही ट्विटर मेरो आधिकारिक अकाउन्ट हो। योभन्दा दायाँमा छैन, म धेरै चलाउँदिन पनि, त्यसकारण त्यो भ्रममा नपर्नुस्। त्यसमा पोस्ट भएको मेरो फोटो दुरुपयोग गरेर मेरो फोटो टाँगेर जसले त्यो ट्विटर बनाउनु भएको छ तपाईले अपराध गरिरहनु भएको छ। तपाई अरूको पनि त्यस्ता नक्कली अकाउन्टहरू मैले देखेको छु, थुप्रै नेता थुप्रै सेलिब्रिटीहरूको, त्यस्तो नगर्नु होला कृपया। त्यो राम्रो काम भएन, त्यो बिल्कुल गलत र समाजद्वेषी कुरा हो। अरूको नाममा खोलिएको अकाउन्ट चलाएर सामाजिक हिसाबले सद्भावना भड्काएर तपाईलाई के फाइदा छ? अनि म अघि पनि भन्दै थिएँ, जनमत भड्काउने काम कतैबाट काहीँबाट हुनु हुँदैन है। र मैले हिजो एउटा प्रसङ्गमा भनेको थिएँ, बेमौसमी बाजा बजाउने कामै छैन। तपाई जन्ती जाँदै हुनुहुन्छ, तपाईलाई भयंकर ठुलो कुनै चिन्ता परेको छ, अनि तपाई जन्ती जाँदाखेरि रुँदै पिलपिलाउँदो अनुहार लिएर अनि औँसीको चुक घोप्टाए जस्तो कालो अनुहार लिएर जानी होइन, हाँसी खुसी जानु पर्यो। त्यहाँ एकदम रमाउँदै खेल्दै नाच्दै के गरेर हुन्छ, एउटा जन्तीको भूमिका निर्वाह गर्नु पर्यो तपाईले। अब तपाई मलामा जानु भएको छ, मलामा जाँदाखेरि मलामी जाँदाखेरि तपाईलाई करोडौंको लट्री लागेको छ, चिट्ठा परेको छ, तपाईलाई लटालट सफलता प्राप्त भएको छ भने पनि तपाई एकदम ब्यान्ड बाजा ठोकेर हाँस्दै गाउँदै नाच्दै मुसु मुसु हाँसेर अट्टास छोडेर त्यहाँ जाने होइन नि त। तपाईले संयमित भएर त्यहाँ जाने हो। त्यसकारण यति कुरा भनिसकेपछि मैले अब फेरि पनि यो धेरै कुरा नदोहोरौं, पुनरावृत्ति हुन्छ। बुझ्नेलाई इशारा काफी, जुङ्गा चलौ कुरा बुझ्यो भनिन्छ। तपाईहरु संकेत बुझ्न बहुत सिपालु हुनुहुन्छ, हामी भन्दा धेरै ज्ञानी ध्यानी अध्ययनशील हुनुहुन्छ। तपाईको क्षमतालाई म सल्युट गर्न चाहन्छु, कदर गर्न चाहन्छु। र कुरा यति हो कि यो दल सम्बन्धी अध्यादेशले कमाल देखाउन थाल्यो, करिश्मा देखायो, जादु चलायो। अब नयाँ दल, अब एउटा नयाँ दल, दुईवटा पार्टी जुटेर नयाँ दल बन्दैछ, समाजवादी जनता पार्टी। अर्को नयाँ दल चाहिँ आश्चर्यजनक ढंगले सत्ताको करिडर भित्र पस्नको निम्ति अब यो उपेन्द्र यादव नेतृत्वको, बालराम भट्टराई नेतृत्वको फोरममा विभाजन गरेर 8 जनाको कुनै समय उपेन्द्र यादवको विश्वास पात्रहरूले, रेणु यादवको नेतृत्वमा त्यो दल गठन हुँदैछ अरे। विश्वास पात्रहरूले नयाँ दल खडा गर्दै रहेछन्। देखिएन त कमाल, विचित्र छैन? अब यस्ता तमासा रमिताहरू हामी हेर्दै जान्छौं। तर नयाँ दल खडा हुने 40% को आधारमा, अनि मन्त्रीमण्डलमा हिस्सेदारी पनि गर्ने, भाग पनि लिने, 2-3 वटा कति मन्त्री पनि लिनु होला। तर तपाईहरु मन्त्री बन्नु हो भने पनि जनभावना अनुकूल काम गर्नुस् है। तपाईहरुले राम्रो काम गर्नुस्। हिजो लालबाबु पण्डितजीले गरे जस्तो, अथवा आज बसन्त नेम्बाङजीले गरे जस्तो राम्रो काम गर्ने म्यान्डेट छ। तपाईहरु मन्त्री हुने, हिजो करिमा बेगमले जस्तो सिडियोलाई थप्पड लगाउने अनि वितण्डा गर्ने त्यो काम बिल्कुल गर्नु हुँदैन। साम्प्रदायिक क्षेत्रीय भावना भड्काउनु हुँदैन। राष्ट्रिय हिसाबले वी आर अल नेप्लिज पिपुलको भावना अनुसार हामी सबै देशभक्त नेपाली नागरिक हौं। हाम्रो लागि यो देश प्राणभन्दा प्यारो छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा आज आमालाई सम्झने दिन पनि हो, आमाको मुख हेर्ने दिन पनि हो, आमाको सम्मानमा हामीले बोल्ने, लेख्ने, काम गर्ने दिन पनि हो। र यो पावन पवित्र दिनमा म तपाईहरुको सामु इतिहासको इजलासमा उभिएर के भन्न चाहन्छु भने, मन्त्रीको शपथ भोलि केही साथीहरुले लिनुभयो भने पनि तपाईले यो जीरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराधको शून्य सहनशीलताको नीति अपनाएर भ्रष्टाचार र अपराध विरुद्ध जानुपर्छ। हामी एकदमै स्वच्छ मन्त्रीमण्डलको सदस्यको रूपमा हाम्रो इमेज बनाउने गरी तपाईहरु जानु होला। तपाईहरुले राम्रो काम गर्नु होला। तपाईले रचनात्मक काम गर्नु भने तपाईले जनताले तपाईलाई क्या बात भन्छन्, स्याबास भन्छन्। म यही भन्न चाहन्छु। र अन्त्यमा मलाई विश्वास छ हामीले पहल पनि गरेका छौं, छिटोभन्दा छिटो ज्ञानेन्द्र साईजीको रिहाई होस्। उहाँले वास्तवमै जे गर्नुभएको छ त्यसमा धन्यवाद दिएर आगामी दिनमा लकडाउनको नियम पालना गरेर अनि ऐन कानून नियम अनुसार प्रशासनसँग र स्थानीय
सरकारसँग अथवा स्थानीय निकायसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता लिनुहुनेछ। त्यो माहौल बन्नेछ। उहाँको छिटोभन्दा छिटो रिहाई होस्, त्यसको लागि